नमस्ते साथीहरु, म धन क्षेत्री र तपाईहरु हेर्दै हुनुहुन्छ च्यानल हिनो. साथीहरु, म यो ठाउँसँग अब्सेस्ड नै छु. फरक फरक समयमा धनगढीको यात्रा हुन्छ. आज पनि हामी डाक्टर साहब कहाँ गइरा छौ फ्यामिली नै, त्यही भएर बीचमा अलिकति भिडियो सर्टहरु पनि बीचबाट लिएको छु अनि अलिकति आफ्नो टक हेडसट पनि लिइहालौँ भनेर. एकदमै हरियो रमाइलो भएको छ आज, एकदमै ब्युटिफुल ठाउँ देखाइहालौँ पहिला तपाईँलाई. ओके, सो टपबाट त धेरै बोल्न मिल्ने जस्तो छ छैन, एनिवेज म प्रयास चाहिँ गर्छु है. साथीहरू, अब रोडमै हिँडिरहेको बेला रोडकै सेफ्टीका कुराहरू याद आइरहन्छन् मलाई. दुईवटा कुरा सेयर गर्छु है. एउटा प्याराडक्स, विरोधाभास. एडभर्टाइजमेन्ट बनाउनेवालाहरूले पुरै ग्राफिक डिजाइनिङको थ्योरी लगाएर पुरै मेहनत गरेर बटुवाका पुरै आँखा चाहिँ बटुवाको पुरै ध्यान हामी कहाँ आओस् भनेर उनीहरूले ब्युटिफुल होइन एकदमै ब्राइट किसिमको एडभर्टाइजमेन्ट बनाउँछन् र त्यसलाई रोडको त्यो ठाउँमा लगाउँछन् जहाँनिर मान्छेको नजर पर्ने सबभन्दा बढी सम्भावना हुन्छ. फर इक्जाम्पल, कहीँ यस्तो कर्भ छ भने ठिक्क कर्भबाट अगाडि कहाँ तपाईँको ध्यान आँखा पर्ने हो त त्यहाँनिर त्यो प्रचार लागेको हुन्छ. उनीहरूको पुरा प्रयास के हुन्छ भने यो प्रचारमा सबैको आँखा पुगोस्, जो पनि मोटरसाइकल, साइकल, बस जो पनि ट्राभल गरिरहेछ यो प्रचारमा सबैको आँखा पुगोस्, हाम्रो प्रोडक्टको आइडिया सबैलाई होस् भनेर एउटा कुरा भयो त्यो. अनि ट्राफिकले भन्छ, नेपाल सरकारले ट्राफिकले भन्छ कि गाडी चलाउँदाखेरि कहीँ नहेर्नुहोस्, कतै पनि नहेर्नुहोस्, साइडमा पनि नहेर्नुहोस्, सिधै गाडीमा ध्यान लाउनुहोस्, मोबाइलमा कुरा नगर्नुहोस्, मोबाइल नहेर्नुहोस्, वाडेभर के हो त यो. अनि तिनीहरूलाई कसले चाहिँ त्यो प्रचार लाउनेवालाहरूलाई बाट सरकारले ट्याक्स लिन्छ र सरकारले पनि केही न केही त्यसमा चाहिँ दिन्छ होला अनुमति, त्यही भएर तिनीहरू चाहिँ त्यहाँ त्यो प्रचार लाउन पाउँछन्. त कस्तो प्याराडक्स हेर्नुहोस् त, एकापट्टि हाम्रो ध्यान तान्ने कम्पिटिसन भइरहेछ, एकापट्टि सरकारले भनिरहेछ कि ध्यान नदिनुहोस् यताउता. यो त सरकारले म हाने जस्तो गर्छु र त रोए जस्तो गर भने जस्तै हो एउटा कुरो होइन. अनि अर्को चाहिँ हर्नको बारेमा, पहिला कता मैले सुनेको थिएँ, जापानका मान्छेहरू नेपालतिर घुम्न आयो भने उनीहरू सुरुमा त अक्मकिन्छन्, एकदम अप्ठ्यारो लाग्छ उनीहरूलाई, किनभने हामीहरूले हर्न बजाएर हुन्छौँ होइन, जुन बेला पनि इमर्जेन्सी आउने, इमर्जेन्सी होइन हामी त नर्मली कम्युनिकेटै गर्नका लागि पनि हर्न बजाएर हुन्छ, तर जापानमा त्यस्तो हुँदैन, विदेशमा कतै पनि त्यस्तो हुँदैन. मेरो साथी युएसमा छ सन्तोषुले भन्थ्यो, यहाँ यतापट्टि हामीले हर्न बजाए गर्छौँ, पहिला मलाई पनि ठिकै लाग्थ्यो, तर उता गएर थाहा भयो कि हर्न भनेको त इमर्जेन्सी हो अरे कि, मलाई हर्ट अट्याक हुन थाल्यो, मेरो छाती दुख्न थाल्यो, मैले हर्न बजाइदिने हो भने मान्छे आएर मलाई हेर्छन् त कि, प गरेर बजाइदिने भने मलाई के इमर्जेन्सी पऱ्यो भन्ने हुन्छ अरे, अनि 911 कल गरिदिन्छन् उनीहरूले हेल्पको लागि. अनि हर्न बजाइहाल्नु भनेको कोही मान्छे आइ नै हाल्यो अगाडि भने होइन, वर्स सिचुएसन आइहाल्यो भने पछाडि फेरि गएर टाँग हर्न बजाउँछन् त, त्यत्तिकै मान्छे त्यहीँ छ. अब हाम्रा त्यस्तो हाइवे पनि हुँदैन, हुन त त्यो पनि एउटा कुरा हो, हाइवे हुँदैन, क्लिन नियमहरू त्यति कडा छैनन्, त्यही घोडा, त्यही गाडी, त्यही मोटरसाइकल, त्यही बटुवा सबै त्यही हुन्छन्, त्यो पनि एउटा प्रब्लमको कुरा हो. तर चाहिँ बाहिरतिर हर्न इमर्जेन्सी मात्रै बजाउँछन् रे, यहाँ हामीहरूले मान्छे उभिरह होला मजाले, गाडीको अगाडि मान्छे उभिरह होला, जबसम्म तपाईँले हर्न बजाउनु भयो भने तब उसले साइड छोड्दैन, नत्र उसलाई लाग्छ कि बाटो टन्नै छ यहाँ भनेर, टन्नै बाटो छ, उसले मोडेर जाला नि, मेरो पनि त सरकारको सडक हो नि, मैले पनि कर्तिरहेको छु नि भन्ने किसिमका धारणाहरू हुन्छन्, तेरो सडक हो र भन्ने जस्तो कुराहरू गरेर हुन्छन्. जब हामीले हर्न बजायौँ फेरि उसले बुझ्छ कि ए बाटो छैन कि क्या हो भने फेरि ऊ साइडमा जान्छ. त यहाँ बजाउनेलाई पनि प्रब्लम छैन, त्यो कानले सुन्नेलाई पनि प्रब्लम छैन, तर नर्मली चाहिँ हर्न भनेको एकदमै इमर्जेन्सी भइसके पछाडि मात्रै बजाइन्छ अरे बाहिर देशहरूमा. नर्मली चाहिँ सबै यति अन्डरस्टुड हुन्छ कुरा कि होइन, मान्छेहरूले जेब्रा क्रसिङ मात्रै क्रस गर्छन् अनि चाहिँ सडकको साइडमा गाडीलाई रोकेर कुरा गर्न थाल्दैनन्, बटुवाहरू फुटपाथमा हिँडेर हुन्छन्, सब चिज यति नियममा हुन्छ. आज सडकको बारेमा यतिको थोरै अपडेट मात्र गराएँ, यदि पोसिबल भयो भने अगाडि पनि केही राम्रो दृश्यहरू देख्यो भने तिनीहरूलाई सुट गर्दै जानेछौँ. ओके,
ओके साथी डाक्टर साहबको घर पुगियो ओके साथी यस्तो यस्तो भयो हामीहरूको यात्रा डाक्टर साहबको घर पुगियो अब बसिन्छ एक दुई दिन छुट्टी मनाइन्छ आज हिजोबाट मेरो छुट्टी आज भोलिबाट मेरो छुट्टी सुरु भयो म्याडमको दुई तिन दिन छुट्टी बाँकी छ ओभरल्यापिङ छुट्टी तिन दिन मात्रै हाम्रो त्यही भएर एक दुई दिन बसिन्छ अनि फेरि घर फर्किन्छ अब एक दुई दिन चाहिँ तपाईँहरूले मेबी यतैको भिडियो हेर्नुहुन्छ कि ओके बाबा